Er gwahanem ni gan tir a môr, tebygrwydd ni yw meddwl ein co. Hanesion fras, chwedlau crand, ein lleisiau ni all newid dy farn. Dros pob frig fe teithom ni, i adrodd profiadau'n gwledydd ni, i deithoch chi fel yw hi, bod yn ifanc 2021. Hello. Thank you.
अब पहिलाको तुलनामा चाहिँ अब आज अलिकति इन्ट्रेस्टिङ भयो कि जस्तो लागेको छ है. पहिला चाहिँ अब बच्चाहरू जस्तै इडिट गरेर कुनै केस हुन्छ नि थियो कि पहिला तर आजको मजा अलि त्यस्तो थिएन. इट्स अल्सो बिकज अफ द माइन्डसेट जस्तो लाग्छ. सुरुमै अब यो उमेरमा सिकेर के काम छ भन्दाखेरि चाहिँ सुरुमै त्यो नेगेटिभ भइसक्छ अनि होइन कि म त अब टिचर हो म सिक्नुपर्छ भन्ने भयो भने चाहिँ राम्रो सिक्छ जस्तो नि लाग्छ. सो ओभरअल चाहिँ एज अ टिचर राम्रो जीवमतीले चाहे जका हाम्रो जेनेरेसन धेरैलाई लिपि भन्ने बित्तिकै थाहा छैन. अझ हाम्रो ओरिजिनल स्क्रिप्टहरू त खास थाहै छैन धेरैजनालाई पनि. जुन अब यो पृथ्वीनारायण शाहले एकीकरण गरेपछि चाहिँ होइन पछि जुन राणाहरूले पनि शासन गरे उहाँहरूले चाहिँ के गर्यो भन्दाखेरि म्याक्सिमम् हाम्रो इन्फर्मेसन म्यानुस्क्रिप्टहरू जलाइदियो. तर त्यो जलाउँदा पनि फेरि पाप लाग्ने डर भयो होइन. यति धेरै बुक त कसरी जलाउने होइन. यतिमा पाप लाग्ने डर भएपछि कति चाहिँ गाडी त्यहाँ बसन्त पनि कति गाडिया छ अरे भन्ने सुने है. अनि अझै पनि त्यो पनि नपुगेर अब कति चाहिँ ब्रिजहरूले देखेर होइन तपाईँहरू यो नगर्नुहोस् हामी लिएर जान्छौँ भनेर चाहिँ ब्यान्ड हजुर अस्ति यस्तै अरू कतिको रिसर्चहरूले चाहिँ यहाँबाट लिएर जानुभयो कि. त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो त्यो लिपिको चाहिँ एउटा ज्ञानको भण्डार हुन्छ कि एउटा एकदमै ठुलो ज्ञानको भण्डार चाहिँ हाम्रो एक ठाउँमा त्यो थन्किएर बसेको छ कि. अब यसलाई अब यो ज्ञानको हामी लिनलाई हामी अझै पुरानो एन्सियन्ट नलेजहरू लिनलाई चाहिँ लिपि बुझ्नै पर्ने हुन्छ होइन. अनि जुन चाहिँ हामीले चाहिँ अब नेपाली लिपि र रन्जना लिपि चाहिँ प्रमोसन गर्नलाई चाहिँ हामीले मेन गरिरहेको हुने चाहिँ वर्कसप भयो होइन. अलमोस्ट 4 इयर्सको जर्नी हेर्दाखेरि पहिले र अहिलेमा धेरै डिफ्रेन्सेसहरू हामी आफैले महसुस गरेका छौँ. पहिले धेरै युवाहरूले यो अक्षर सिक्नुपर्छ भन्ने कुराहरू कति त अक्षर छ भन्ने नै थाहा नभएर पनि हुनसक्छ कतिलाई त्यति इन्ट्रेस्ट पनि थिएन. तर जब हामीले जति सक्दो धेरै भिजिबिलिटीमा काम गरौँ भनेर जब भिजिबिलिटीमा काम गर्न थाल्यौँ युवा पुस्ताहरूको यसमा इन्ट्रेस्ट भत्तै बढेको हामीले देख्न सक्छौँ. नम्बर अफ पार्टिसिपेन्टहरू हेर्ने हो भने हरेक वर्कसपमा झन् धेरै इन्करेजिङ र हामीले अहिलेसम्म 60-वटाभन्दा बढी भर्चुअल र त्यसै गरी फिजिकल वर्कसप गरिसकेका छौँ र ती वर्कसपहरूमा 10,000-भन्दा धेरैले डाइरेक्ट रूपमा प्रत्यक्ष रूपमा उहाँहरूले उपलब्धि हासिल गरिसक्नु भएको हामीले देखेका छौँ. रमाइलो पछि अब सुरु भइरहेछ कि. अब के भन्दाखेरि मान्छेहरू अब च्याट गर्न थालेछ कि आफ्नै लिपिमा टाटा च्याट गर्न सक्ने भएछ गरेछ होइन. अनि कतिले फेसबुकमा स्टेटसहरू पोस्ट गर्न थालेको छ होइन. अब आफ्नै लिपिमै आफ्नो युनिकोडमै ठाउँ ठाउँमा पोस्टहरू गरिरहेको देखिरहेछ कि. अब त्यो भनेको मतलब यसको युजेज झन् बढिरहेछ कि. हामीले अहिलेसम्म जति पनि कामहरू गरिरहेका छौँ भलिन्टियरली नै गरिरहेका छौँ अनि धेरैजनाले विश्वास पनि गर्नुहुन्न हामीले भलिन्टियरली गरिरहेछौँ भन्दा इट्स नट पोसिबल. हाउ केन समवन स्पेन्ड अल स्याटरडेज डुइङ वर्कसप एन्ड नट गेटिङ एनिथिङ इन रिटर्न स्पेसली रिलेटेड टु मनी. त्यसबाट चाहिँ त्यो रिजल्टहरू बिस्तारै भिजिबल हुँदा चाहिँ यस्तो मोटिभेसन हुने अनि अझै गर्नु मन लाग्ने कि ए यो त पैसाले किन्न नसक्ने कुरा पैसाले दिन नसक्ने कुरा हामीले गरिरहेका छौँ नि. जुन सेटिस्फ्याक्सन पैसाले नै दिँदैन त्यो सेटिस्फ्याक्सन हामीले यो काम गरिरहँदाखेरि पाइरहेका हुन्छौँ. त्यो कारणले गर्दाखेरि पनि द्याट मेड अस किप गोइङ के. खासमा पहिला लिपि सिपि खासै मतलब थिएन होइन. पछि लिपि सिक्दै गएपछि चाहिँ भाषामा इन्ट्रेस्ट भयो होइन. भाषामा पनि अलिअलि अझै स्टडी गर्न थालेँ. त्यसपछि फेरि भाषाबाट कनेक्टेड भएर फेरि कल्चर कनेक्ट भयो होइन. कल्चर स्टडी गर्न थालेँ होइन. त्यसपछि अब हुँदै हुँदैन चाहिँ ए हाम्रो नेवा नेवा सिभिलाइजेसन भन्दा कस्तो रिच रहेछ भन्ने कुरा त्यो ज्ञान हुँदै गयो क्या. त्यसरी नै सबैको चाहिँ त्यो एउटा चेतना चाहिँ बढ्दै जान्छ लिपि भाषाले गर्दा चाहिँ भन्न चाहन्छु होइन. यसैले ओभरअल चाहिँ नेवा सिभिलाइजेसन नेवा कल्चर चाहिँ प्रमोट होस् र अझै प्रमोसन हुँदै जान सक्नुहुन्छ. जीवमतीले चाहे जका चाहे जका थुदुनु गालेना बाला सचन्त बिया चुने
बिया चुने सादा उकी छा चाहे छमा तो मन संसार सलो सला जन्म दशा छंत हे मती नागु जी जिगु लख नगु यदथी दुग या नली मा चाहे जी वो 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 छंत हे मती नागु जी वो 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 छंत हे मती नागु जी इतने आता है फिर एक राउंड फिर है तेरी